Devastating flood in 2050 BS severely impacted the Bagmati River nearby communities of Sarlahi district. Displacing thousands of families, destroying homes, farmlands and infrastructures, disrupting livelihoods across the region and loss of life. In response, an informal group supported in rescue and relief efforts. Experiencing the scale of suffering, Bagmati Welfare Society Nepal was officially established from the groups in 2051 BS. And it has successfully completed a 30-year journey by continuously implementing various programs and projects in humanitarian and developmental sector across the country. Over the past 30 years, the organization has expanded its reach from Sarlahi to more than 33 districts across all 7 provinces, partnering with over 50 international NGOs and has successfully implemented over 100 developmental projects. Apart from this, it has networking with local NGOs from countries such as India, Bangladesh, Pakistan, New Zealand, and the United States. The organization has been working by focusing various thematic areas such as health and wash, livelihood and nutrition, education, good governance, emergency response, climate change, and injury prevention. The organization has been improving access to essential health services, particularly for women and children. It has implemented programs on HIV, malaria, tuberculosis, family planning, reproductive health, and safe motherhood. In collaboration with 3 tiers of government, the organization supports treatment services, promotes maternal health, and addresses key women's health issues. परिवार नियोजनको साधन के युज गरौ नगरौ अनि दुविधामा पनि थिए के ल्याउ नल्याउ भनेर त्यही समयमा बागमती समाज सेवाबाट एउटा म्याम आउनुभयो अनि उहाँले सल्लाह दिएपछि कति भनेपछि मैले त्यो लिए आयो सिडी योले चाहिँ साँच्चैको केही असर चाहिँ गर्दैन। बागमती सेवा समाजले यो टिबी फ्री पालिका बनाउनको लागि यो टिबी को त्यो खकार कलेक्सन गरेर सेन्टरसम्म पुर्याउने काम अनि त्यसपछि स्क्रिनिङ गराउन सहयोग गर्ने काम र बिरामीलाई भेट्न जाने काम लगायत धेरै काममा पनि बागमती सेवा समाज हामीसँग जोडिनु भएको छ। बागमती सेवा समाजको योगदान पनि अतुलनीय रहेको छ। त्यो अतुलनीय रोल रहेकै कारणले हामी टिबी फ्री पालिका बन्नेमा विश्वस्त छौँ। बागमती सेवा समाजबाट जुन सहयोग आएर हाम्रो स्वास्थ्य कर्मीलाई पहिला आफै चेन्ज हुनलाई चाहिँ बार चाहिँ चेन्ज घचघचाइयो क्या, त्यसबाट चाहिँ हामी आफै चेन्ज भयो र यो समुदायले पनि धेरै चेन्ज ल्याएको छ। पहिला चाहिँ अब 100%मा 20% चाहिँ बानी राम्रो थियो भने अहिले चाहिँ यो परियोजना आइसकेपछि 6 महिनाको हाम्रो सिकाइबाट जनसमुदायले यहाँको देखाइबाट हामीले जुन क्लास लिएछौँ त्यसबाट चाहिँ परिवर्तन आएर अहिले उनीहरू चाहिँ 85-90 को आसपासमा चाहिँ 10% त भन्न सकिँदैन, यतिसम्म चाहिँ चेन्ज आएको महसुस गरिरहेको छु। ठुलो बाहिरबाट आउनुभयो, धेरै तनाव दिनुभयो, घरेलु हिंसा भयो, मलाई घरमा धेरै टर्चर भयो। 5 वर्ष 6 वर्ष भइसकेको थियो मलाई रोग लागेको। बागमती समाज सेवाले जनकपुर लिएर जानुभयो, राम्रोसँगले उपचार गरिदिनु भयो। त्यहाँ लगेर मलाई उपचार राम्रो भइसकेपछि अहिले मैले कामहरू सिलाइ सम्बन्धी धेरै अगाडि बढाएर यहाँसम्म पुग्न सफल भएको छु। Similarly, to improve access to drinking water and sanitation services, the organization has been working on the protection and expansion of water sources, installation of wash stations in schools, implementing school health programs, supporting toilet construction, and assisting in waste management efforts as well. बागमती सेवा समाज मार्फत यो कुराहरू यहाँ स्थापना भएको हो र अब अहिले बिस्तारै त्यो अब समस्याहरू न्यूनीकरण हुँदै गएको छ। अब तपाईको यसमा अब जस्तै कि छालाजन्य रोग, पेट दुखाइ सुधार भइसकेको छ। कल के पानी पीत रही, कल के पानी पीला से पेट दुखाइत रहलै, ज्वरो लाग जाइत रहलै, सर्दी खोकी लगित रहलै। ई पानी पीला से सबै ठीक है, गैस न बनित छै, कल के पानी से गैस बनित रहलै। यो लोटा लिएर चौरतिर गएर दिशा फिर्ने, शौचालय गर्न जाने र यो वर्षौंदेखि झेलिरहेको समस्या थियो। अब यसबाट तपाईको महामारी फैल्ने अवस्थाहरूबाट हामीहरू गुज्र्यौँ। हामीले शौचालयमा जानु के भन्छ भने टोयलेटमा जानुपर्छ, टोयलेटमा गएर दिशा गर्नुपर्छ, हामीले खुला दिशा जानु हुँदैन भन्ने किसिमको यो सबै कुरा बागमती सेवा समाजले
एउटा अहम भूमिका खेलेर यसपछि हामीलाई खास गरेर तपाईको यो के भन्छ भने खुला दिशामुक्त घोषणामा अहम भूमिका र अहम जिम्मेवारीका साथ विष्णु गाउँपालिकासँग उहाँहरूले सहयोग र साथ दिनुभएको छ। Organization has engaged marginalized communities in various income-generating activities such as livestock rearing, vegetable farming, grocery shops, tea stalls, and similar small businesses. Over 4,860 households were supported with the livelihood improvement activities. बागमती सेवा समाज यहाँनिर आउनुभयो, उहाँले अब हामीलाई धेरै सामानहरू बाँडिदिनु भएको छ, बोर्डिङहरू जस्तै भयो, धेरै सामानहरू नयाँ नयाँ तरिकाको प्रविधिहरू सिकाउनु भयो खेतीबारीमा। अब पहिला चाहिँ अब एकै बाली हुन्थ्यो भनेदेखि अहिले चाहिँ हामीले वर्षमा 3-4 बालीसम्म एउटै खेतमा पनि 3-4वटा बालीसम्म हामीले खानु सकिन्छ। राम्रो आम्दानी भएको छ अहिले हामीलाई। मैं रोज का 5,000-6,000 हो जाए छै, तो वही से बालो बच्चा खैलक, फिर बाजारो गेलक, लेबो कैलक, खतो तो में रखलक, सब अपना बढ़ावी छी। यही से हमनी समूह में बैठ के ले ली, अब ओकरा देवे के काम रहे, अब आगे हमनी के बढ़ावे के काम। अब वैसे कीन बेच नमर करबे, फायदा आते बेचबे, फिर छोट किनबे, वही से अपन घर के स्थिति हल्का सही करबे। Similarly, the organization has been conducting various awareness programs in communities to promote maternal and child health and nutrition. मेरो बच्चा एकदम कमजोरी थियो, अनि त्यो बिना दिदी आउनाले मेरो सिकाउनु भयो यो खाऊ भनेर, अनि खाने कुराहरू दिनुभएको थियो, अनि त्यो खुवाउँदा मेरो बच्चा अहिले स्वस्थ छ। पोषणको सुधार अवस्था सुधारोन्मुख हुनुमा हामी सँगसँगै हाम्रो सहयोगी संस्था बागमती सेवा समाजको अहम भूमिका रहेको छ। यो परियोजना आउनुभन्दा पहिला हाम्रो तथ्याङ्क पनि अलिकति कमजोर नै थियो। उहाँहरू आएपछि त्यो तथ्याङ्कमा पोषण सम्बन्धी तथ्याङ्कमा पक्कै पनि सुधार भएको रहेछ। BWSN has supported 7,289 children within its working areas in accessing quality education and protection. Similarly, it has also been conducting activities such as developing leadership skills among children, formulating child-friendly policies and regulations, strengthening school management committee, child right committee, and raising awareness and coordinating efforts to reduce child violence. पालिकासम्म पुगेर म बजेट भाषणमा आफ्नो अधिकारलाई आफ्नो मेरो अधिकार के हो त्यसको बारेमा म भने बागमती सेवा समाजले मलाई धेरै कुरा सिकाएको छ। मलाई हैन, यस बाल क्लब रूपान्तरणमा जति भाइ बहिनीहरू जुटेको छ सबैलाई म जस्तै नै बनाएको छ। Organization has also been actively working in the area of good governance, specifically collaborating with local governments and other stakeholders including public-private partnerships to promote urban governance, good governance in health and water services, rural governance, budget allocation and accountability in the health sector as well. बालबालिकाको जति हक अधिकारको कुरा भएको छैन, जतिमा जनचेतना फैलिएको छैन, त्यो भन्दा बागमती सेवा समाज चाहिँ हाम्रो पालिकामा उहाँहरूले सहयोग गरिदिनु भएकोले गर्दाखेरि यहाँको बालबालिकामा हुनुपर्ने चौतर्फी विकास र हामीलाई यो हाम्रो पालिकालाई बालमैत्रीमा स्थानीय घोषणा गर्नको लागि एकदम सहयोग भएको छ। एउटा नगरमा 4वटा 5वटा खानेपानी हुन्थ्यो, त्यो खानेपानीमा हरेक खानेपानी उपभोक्ताहरू एउटा खानेपानीमा 10-12 जना हुन्थे। त्यो अहिले सब हटेर एउटै सबैजना बोर्डमा आउँदा एउटै बोर्डमा समावेश हुन्छ, एउटै उपभोक्ता समिति बोर्ड हुन्छ हाम्रो। यसले गर्दा काम गर्न पनि सजिलो। Organization is working in emergencies such as flood, fire, tornado, heat and cold wave, and COVID-19 crisis. Organization focuses on phases such as preparedness, response, mitigation, recovery and rehabilitation. Additionally, organization has been addressing climate change related issues. अब सरलाईको मलाई लाग्छ अब एउटा यस्तो संस्था हो बागमती सेवा समाज जसले सधैँ चाहिँ अब राज्यलाई विपद व्यवस्थापनको बैठकदेखि लिएर सम्पूर्ण
विपद परेको बेला क्षेत्रमा गएर राहतदेखि पुनर्स्थापनादेखि सम्पूर्ण काममा सघाएको छ। त्यो चाहिँ उल्लेखनीय चाहिँ सहयोग बागमती सेवा समाजको सर्लाहीमा छ। Injury prevention activities focus on reducing risk from the common hazards. For road traffic accidents, efforts include community orientation sessions, celebration of Road Safety Week to raise awareness, and formation of road safety clubs among youth. To prevent drowning, surveys are conducted to identify high-risk areas and vulnerable groups, followed by community orientations on drowning prevention and safety measures. These efforts directly support Nepal's progress towards the Sustainable Development Goals significantly.